नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयको एकाइ 10 मा पर्ने प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा भन्ने जुन विषय छ, जुन एकाइ छ त्यसको विगतमा एसई अथवा एसएलसीमा सोधिएका र सोध्न सक्ने सम्भावित प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ र यो एसई प्रिपरेसनको लागि एकदमै महत्त्वपूर्ण भिडियोको रूपमा तपाईँहरूको लागि हुनसक्छ र एसईको अन्तिम तयारी तपाईँहरूले यही भिडियो हेरेरै गर्न सक्नुहुन्छ है त। ल, अब त्यो कुरा बुझिसकेपछि तपाईँहरूले अर्को के कुरा गर्नु होला भने योभन्दा अगाडिका एकाइहरू पनि हामीले यसै गरी भिडियो बनाएर राखिदिएका छौँ। त्यो सबै एकाइहरूलाई तपाईँहरूले पढ्नुभयो भने, हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि एसईमा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा के भने, मैले यहाँ जे कुराहरू लेखाएको छु, मुख्य मुख्य बुदाहरू लेखाइरहेको छु प्रश्न उत्तरहरूमा, हो त्यो उत्तरहरूलाई चाहिँ तपाईँहरूले सम्झेर त्यसमा आफ्नो भाषा मिलाएर, आफ्नो भाषागत शैली मिलाएर लेख्नुभयो भने सबैभन्दा बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको एसईलाई पनि एकदम हेल्पफुल हुन्छ है त यो भिडियो। र अर्को कुरा के बुझ्नु होला भने, जुन एसईमा तपाईँहरूलाई प्रश्नको उत्तर लेख्दा आफ्नो मौलिकता झल्काएर लेख्नु होला भनेर भनेको हुन्छ, हो त्यसै अनुरूप तपाईँहरूले लेख्नुभयो भने सबैभन्दा बढी अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ भएका मैले यो भिडियोमा भनेका मुख्य मुख्य बुदाहरूलाई तपाईँहरूले टिप्नु होला, दिमागमा राख्नु होला र त्यसलाई आफ्नै भाषामा लेख्नुभयो भने अझ तपाईँहरूले सबैभन्दा राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूले थाहा पाइसकेपछि अब हामी हाम्रो एकाइ 10 मा रहेको प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षाको समूह सी अर्थात् ग्रुप सी अन्तर्गतको जुन लामो प्रश्नहरू उत्तरहरू हुन्छ, जसलाई चाहिँ 7 मार्क्समा सोध्ने गरिन्छ एसईमा, हो त्यही प्रश्न र त्यसको उत्तरहरू हामीले अब यो भिडियोमा हेर्छौँ है त। ल, अब हामी पहिलो प्रश्नमा लागौँ। पहिलो प्रश्न के छ भन्दाखेरि, अस्वास्थ्यकर जीवनशैली नै नेपालको स्वास्थ्य समस्या निम्त्याउने एउटा प्रमुख कारण हो भनेर सोधेको छ। ल, अब यो चाहिँ एसईको 2075 सालमा सोधेको प्रश्न हो है त। ल, यो कुरा हामीलाई सोधेको छ, के सोधेको छ भन्दाखेरि अस्वास्थ्यकर जुन जीवनशैली छ त्यो चाहिँ नेपालको प्रमुख स्वास्थ्य समस्या निम्त्याउने एउटा प्रमुख कारण हो भनेर सोधेको छ। अब यही भनाइलाई हामीले व्याख्या गर्नु छ, यही भनाइलाई हामीले पुष्टि गर्नु छ है त। ल, एकदम सहज छ, केही गाह्रो छैन। ल, अब हामीले यसमा सुरुमा के कुरा बुझौँ भने, अब जीवनशैली अथवा अस्वास्थ्यकर जीवनशैली भनेको के हो त्यसलाई थोरै बुझौँ है, त्यसको परिभाषालाई थोरै लेख्नुपर्ने हुन्छ र त्यसपछि कसरी चाहिँ त्यो अस्वास्थ्यकर जीवनशैलीले चाहिँ नेपालमा स्वास्थ्य समस्याहरू निम्ताइरहेको छ त्यही कुरालाई हामीले बुझ्नुपर्छ। ल, अब यसको उत्तरमा यसरी लेख्न सकिन्छ यसलाई, नेपालमा विभिन्न स्वास्थ्य समस्याहरू मध्येको अस्वास्थ्यकर जीवनशैली पनि प्रमुख रूपमा रहेको छ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी जीवनशैली भन्नाले मानिसको खानपान, शारीरिक परिश्रम, हिँडडुल, साथी सङ्गत, रहनसहन, मानसिक अवस्था आदिलाई बुझिन्छ। तर अस्वास्थ्यकर जीवनशैली अन्तर्गत मानिसले गर्ने खराब आचरण, खानपान आदिलाई बुझिन्छ, जसलाई विश्व स्वास्थ्य सङ्गठनले विभिन्न नसार्ने रोगहरूको कारक तत्त्वको रूपमा व्याख्या गरेको छ। त्यस्तै गरेर अर्को कुरा यसमा के बुझ्नु पर्यो भने, नेपालीहरूले दैनिक रूपमा खानामा खाने जुन कार्बोहाइड्रेट्स, चिल्लो, पिरो, तारेको, भुटेको खाना, त्यस्तै जङ्क फुड आदि र सुर्तीजन्य पदार्थ, त्यस्तै गरी मदिरा आदि सेवन गर्नाले उनीहरूलाई मधुमेह र मुटु सम्बन्धी रोगहरू तथा विभिन्न अङ्गहरूको क्यान्सर लाग्ने सम्भावना हुन्छ, हो। अब यस्तै हाम्रो समाजमा देखिएका अस्वास्थ्यकर जीवनशैलीहरू चाहिँ के छन् भन्दाखेरि, एउटा छ मदिरा सेवन, त्यस्तै अर्को छ धुम्रपान, त्यस्तै अर्को छ सुर्ती सेवन, त्यस्तै अर्को भनेको लागु पदार्थको सेवन, त्यस्तै अर्को भनेको असन्तुलित भोजन, त्यस्तै अर्को भनेको शारीरिक व्यायामको कमी आदि हुन्। ल, यो कुराहरू हामीले बुझ्नुपर्छ है त। अब अर्को यसमा के लेख्न सकिन्छ भने, त्यसैले अस्वास्थ्यकर जीवनशैलीका कारण मानिसहरूको आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ र यो एउटा विकराल समस्याको रूपमा देखा परेको छ, जुन नेपालको एउटा स्वास्थ्य समस्या निम्त्याउने एउटा कारक तत्त्व बनेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ यसको उत्तर, केही गाह्रो छैन। ल, अब सुरुमा चाहिँ
तपाईँहरूले कसरी यसलाई लेख्न सक्नुहुन्छ भने मैले छोटकरीमा थोरै लेखिदिन्छु र त्यसलाई नै आफ्नै भाषामा तपाईँहरूले मिलाएर लेख्नु होला है त। ल अब यसको उत्तरमा अस्वस्थकर जीवनशैली नै नेपालको स्वास्थ्य समस्याका निम्ति एउटा प्रमुख कारण हो भनेर सोधेको छ। अब यसलाई हामीले पुष्टि गर्नु छ, यही चिजलाई हामीले व्याख्या गर्नु छ। ल अब नेपालका विभिन्न स्वास्थ्य समस्याहरूमध्येको अस्वस्थकर जीवनशैली पनि प्रमुख रहेको छ। ल नेपालको विभिन्न स्वास्थ्य समस्यामध्ये स्वास्थ्य समस्यामध्ये जीवनशैली अथवा अस्वस्थकर जीवनशैली पनि एक हो। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा के बुझौँ भने अब जीवनशैली भनेको के हो त्यसलाई पनि थोरै व्याख्या गरौँ। जीवनशैली भन्ने बित्तिकै हामीले गर्ने जुन खानपान त्यस्तै गरेर शारीरिक परिश्रम त्यसै गरी हिँडडुल त्यस्तै गरेर साथी सङ्गत त्यस्तै गरेर रहनसहन त्यसै गरेर मानसिक अवस्था आदिलाई बुझाउँछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा भनेको अस्वस्थकर जीवनशैली। अब अस्वस्थकर जीवनशैली अन्तर्गत के पर्छ भन्दाखेरि खराब आचरण, खराब खानपान आदि बुझिन्छ। ल त्यसै गरेर अस्वस्थकर जीवनशैली भनेको के हो भन्दाखेरि खराब सङ्गत, त्यसै गरी खराब आचरण, त्यस्तै गरेर खराब आदत आदिलाई बुझिन्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। ल खराब आदत, खराब खानपान, ल यो कुरालाई हामीले बुझ्छौँ है त आदि। ल यति कुरा लेखिसकेपछि अब अर्को कुरा के बुझ्नुपर्छ भने जुन यो हामीले खाने दैनिक रूपमा खाने खानाको कुरा छ त्यसमा हामीले जङ्क फुड त्यस्तै गरेर तारे भुटेको खाना, चिल्लो पिरो, कार्बोहाइड्रेट बढी भएको खाना खायौँ भने त्यसले के गराउँछ भन्दाखेरि मधुमेह र मुटु सम्बन्धी रोगहरू ल्याउँछ। त्यस्तै जुन सुर्तीजन्य र मदिरा सेवन गर्नाले पनि यो रोग लाग्छ र क्यान्सर समेत हुन सक्छ है त। ल अब हामीले खाने जुन खानपान छ, हामीले खाने खानपान जुन खानपानमा चाहिँ के छ भन्दाखेरि चिल्लो पिरो त्यस्तै गरेर भुटेको तारेको त्यस्तै गरी बढी कार्बोहाइड्रेट भएको त्यस्तै गरी जङ्क फुड हो। यो यसले चाहिँ के निम्त्याउँछ भन्दाखेरि अन्ततः मधुमेह, मुटु सम्बन्धी रोग र क्यान्सर पनि निम्त्याउँछ। ल यही कुरालाई केले निम्त्याउँछ भन्दाखेरि धुमपान तथा मदिराले, धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन
सेवन र मदिरापान। ल यही मदिरापानले चाहिँ यही मुटु सम्बन्धी रोग, त्यस्तै गरेर क्यान्सर र मधुमेह जस्ता जुन कहिले विश्व नहुने खालको त्यस्तो खालको रोग निम्त्याउँछ। ल अब यो कुरा हामीले बुझिसकेपछि अब हाम्रो जुन समुदायमा देखिएको अस्वास्थ्यकर जीवनशैली चाहिँ के हुन् त्यसलाई पनि थोरै लेखौँ है त। हाम्रो समाजमा देखिएको अस्वास्थ्यकर जीवनशैली। ल अब त्यो जीवनशैली के हो भन्दाखेरि मदिरा सेवन, त्यस्तै अर्को भनेको धुम्रपान, त्यस्तै अर्को भनेको लागु पदार्थ सेवन, त्यस्तै अर्को भनेको असन्तुलित भोजन, त्यस्तै अर्को भनेको शारीरिक व्यायामको कमी आदि। शारीरिक व्यायामको कमी आदि। ल हो यो चाहिँ अस्वास्थ्यकर जीवनशैलीको कारक तत्त्व हो हाम्रो शरीरमा, हाम्रो जुन समुदायमा देखिएको अस्वास्थ्यकर जीवनशैली चाहिँ यो कारणबाट हुन्छ है त। ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। अब यसमा अन्तिममा के लेख्न सक्नुहुन्छ भने त्यसैले अस्वास्थ्यकर जीवनशैलीका कारण मानिसहरूको आर्थिक अवस्था पनि कमजोर हुँदै गएको छ र यो एउटा विकराल समस्याको रूपमा देखिएको छ, जुन नेपालको एउटा स्वास्थ्य समस्या निम्त्याउने कारक तत्त्व भनेको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि सन्तुलित आहार भनेको के हो, यसको महत्त्व वर्णन गर्नुहोस् भनेर सोधेको छ 2071 सालको एसएलसीमा। ल सन्तुलित आहार भनेको के हो, यसको महत्त्व वर्णन गर्नुहोस् भनेर भनेको छ। ल अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले सन्तुलित आहारको परिभाषामा शरीरलाई आवश्यक पर्ने तत्त्वहरू ठिक मात्रामा भएको खानालाई सन्तुलित आहार भनिन्छ। यसको अर्थ कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ, खनिज जस्ता तत्त्व भएको खाना सन्तुलित आहार हो। सन्तुलित भोजनमा शरीरलाई आवश्यक पर्ने तत्त्व केही मात्रामा शरीरले भण्डारण राख्छ गरेर र भोको बसेको दिन वा बढी खाद्य तत्त्व आवश्यक पर्ने दिन त्यसको उपयोग गर्छ। सन्तुलित खाना जीवन रक्षाका लागि आवश्यक पर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब सन्तुलित आहारबाट शरीरलाई चाहिने पोषण र शक्ति प्राप्त हुन्छ, शरीरमा शक्ति प्रदान गर्न, त्यस्तै गरेर शारीरिक क्रियाकलाप नियमित गर्न, रोग सङ्क्रमणबाट र थकाइबाट बच्न, स्फूर्ति प्राप्त गर्न र शरीरको सन्तुलित विकास गर्न सन्तुलित भोजन आवश्यक छ। स्थानीय क्षेत्रमा पाइने दुध, अन्डा, मासु, सागसब्जी, फलफुल, गेडागुडी आदिबाट सन्तुलित भोजन तयार गर्न सकिन्छ। त्यस्तै बजारबाट किनेको खाद्य पदार्थबाट मात्र सन्तुलित भोजन प्राप्त हुन्छ भन्ने कुरा गलत हो भनेर हामीले बुझ्न सक्छौँ। र हाम्रो जुन घर वरपर जुन पाइन्छ खानेकुराहरू त्यसबाट नै एकदम राम्रो सन्तुलित भोजन हामीले तयार गर्न सक्छौँ। त्यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है त। ल अब सन्तुलित आहारको महत्त्व के छ त भनेर भन्दाखेरि यसलाई यसरी व्याख्या गर्न सकिन्छ। पहिलो महत्त्व भनेको शरीरलाई सुसङ्गठित तथा स्वस्थ राख्न यसले मद्दत गर्छ। त्यस्तै अर्को यसको महत्त्व भनेको मानसिक विकास तथा शारीरिक विकासमा राम्रो प्रभाव पार्छ। त्यस्तै अर्को यसको महत्त्व भनेको व्यक्तिको मन प्रफुल्लित रहनुका साथै अनुहारमा चमक आउने तथा शरीर सधैँ फुर्तिलो हुन्छ। त्यस्तै अर्को यसको
महत्त्व भनेको शरीरलाई रोग विरुद्ध लड्ने शक्ति प्रदान गर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। ल त्यही चिजलाई हामी लेख्दै जाउँ छोटकरीमा। ल यसको उत्तरमा अब सन्तुलित आहार भनेको के हो त्यसलाई लेखौँ है त। शरीरलाई आवश्यक पर्ने तत्त्वहरू ठिक मात्रामा भएको खानालाई सन्तुलित आहार भनिन्छ। सन्तुलित आहार भनिन्छ। ल अब अर्को शब्दमा यसलाई कसरी व्याख्या गर्न सकिन्छ भने अर्को शब्दमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, चिल्लो पदार्थ, खनिज जस्ता तत्त्व भएको खाना सन्तुलित खाना हो अथवा सन्तुलित आहार हो। सन्तुलित आहार हो भनेर हामीले लेख्न सक्छौँ है त। अब सन्तुलित भोजनमा शरीरलाई आवश्यक पर्ने तत्त्वहरू केही मात्रामा शरीरले भण्डार गरेर राख्दछ र भोको बसेको दिन वा बढी खाद्य तत्त्व आवश्यक पर्ने दिन त्यसको उपयोग गर्छ। सन्तुलित खाना जीवन रक्षाका लागि आवश्यक पर्छ भनेर पनि लेख्न सक्नुहुन्छ है त। सन्तुलित खाना जीवन रक्षाका लागि आवश्यक पर्छ। ल त्यो कुरा नि लेख्न सक्नुहुन्छ। अब सन्तुलित आहारबाट के कुरा प्राप्त हुन्छ त्यसलाई पनि बुझौँ है त। सन्तुलित आहारबाट शरीरलाई पोषण र शक्ति प्राप्त हुन्छ। त्यस्तै शारीरिक क्रियाकलापलाई नियमित गर्न रोग संक्रमण र थकाइबाट बच्न स्फूर्ति प्राप्त गर्न त्यस्तै र शरीरको सन्तुलित विकास गर्न सन्तुलित भोजनको आवश्यकता पर्छ। सन्तुलित भोजनको आवश्यकता
पर्छ। ल अब अर्को कुरा के थप्न सक्नुहुन्छ भने अब जुन सन्तुलित भोजन छ त्यो आफ्नै घरमा आफैले पनि तयार गर्न सकिन्छ है त। सन्तुलित भोजन हामीले आफ्नो घरमै उपलब्ध भएका चिजहरूबाट तयार गर्न सकिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल यो कुरा लेख्नु होला। र अब सन्तुलित आहारको महत्त्व त्यसलाई पनि लेखौँ। सन्तुलित आहारको महत्त्व ल के हो त सन्तुलित आहारको महत्त्व भन्दाखेरि पहिलो महत्त्वमा शरीरलाई सुसङ्गठित तथा स्वस्थ राख्न मद्दत गर्छ। शरीरलाई सुसङ्गठित तथा स्वस्थ राख्न मद्दत गर्छ। त्यस्तै अर्को के गर्छ भन्दाखेरि मानसिक विकास तथा शारीरिक विकासमा राम्रो प्रभाव पार्छ। मानसिक विकास तथा शारीरिक विकासमा राम्रो प्रभाव पार्छ। ल त्यसैगरी अर्को के गर्छ भने व्यक्तिको मन प्रफुल्लित रहनुका साथै अनुहारमा चमक आउने तथा शरीर सधैँ फुर्तिलो हुन्छ। व्यक्तिको मन प्रफुल्लित रहनुका साथै अनुहारमा चमक आउने तथा शरीर सधैँ फुर्तिलो हुन्छ। ल त्यस्तै अर्को के हुन्छ भन्दाखेरि शरीरलाई रोग विरुद्ध लड्ने शक्ति प्रदान गर्छ। शरीरलाई रोग विरुद्ध लड्ने शक्ति प्रदान गर्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न के छ भने प्राथमिक उपचारका प्रमुख तरिकाहरू के हुन् वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि प्राथमिक उपचार गर्दाखेरि हामीले ABC को नियम अपनाउनु पर्छ। ल ABC को नियम अपनाउनु पर्छ। सर्वप्रथम हामीले के गर्छौँ श्वास मार्ग खुल्ला गरी घाइते वा बिरामीको मुखमा केही अड्किएको भए हटाइदिनु पर्छ। त्यसपछि घाइतेले श्वास प्रश्वास क्रिया उपयुक्त ढङ्गले नगरेको भए कृत्रिम श्वास प्रश्वास गराउनुपर्छ। त्यस्तै घाइतेमा पर्याप्त रक्त सञ्चार नभएको भए बाह्य मुटुलाई माडेर अर्थात् मालिस गरेर रक्त सञ्चार गराउनुपर्छ। मुटुको बाहिरपट्टि माडेर चाहिँ बाह्य मुटु जुन छ त्यसलाई हामीले रक्त सञ्चार गराउनुपर्छ। अब यो सँगै प्राथमिक उपचारका मुख्य तरिकाहरू पनि छन्। जस्तै कि एउटा पहिलोमा छ कृत्रिम श्वास प्रश्वास क्रिया र दोस्रोमा
कार्डियक मसाज अथवा मुटुको मालिस। ल यो दुईटा चाहिँ मुख्य प्राथमिक उपचारका तरिका हुन् र त्यही कुरालाई हामी छोटकरीमा लेख्छौँ है त। ल अब यसको उत्तरमा यसरी लेख्न सकिन्छ। प्राथमिक उपचार गर्दा एबिसी नियम अपनाउनु पर्छ। एबिसी नियम अपनाउनु पर्छ। ल यति कुरा तपाईहरुले सुरुमा लेख्नु होला है त। अब एबिसी को नियम भनेको ए भनेको ओपनिङ एयरवे जसलाई हामी श्वास मार्ग खुल्ला गरिदिने, बी भनेको पर्याप्त श्वास अथवा प्रश्वास क्रिया छ कि छैन हेर्ने, एडिक्वेट ब्रिथिङ भनेर भन्छौँ, र सी भनेको रक्त सञ्चार अर्थात् सफिसिएन्ट ब्लड सर्कुलेसन भएको छ कि छैन त्यो कुरा हेर्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नु पर्यो र त्यसलाई नै हामी अब लेखौँ है त। र सर्वप्रथम श्वास मार्ग खुल्ला गरी घाइते वा बिरामीको रक्त सञ्चार ठिकसँग नभएको अवस्थामा ठिक भएको छ कि छैन त्यो हेर्ने गरिन्छ है त। ल रक्त सञ्चार पनि हेरिन्छ। सर्वप्रथम चाहिँ रक्त सञ्चार भन्दा पनि हामीले के हेर्छौँ भन्दाखेरि अब पहिला चाहिँ श्वास मार्ग खुल्ला छ कि छैन त्यो हेर्छौँ हो। त्यसपछि मुखमा के अड्केको भए हटाइदिन्छौँ। सुरुमा चाहिँ त्यो गर्छौँ है त। रक्त सञ्चार चाहिँ अन्तिममा हेर्छौँ र सुरुमा अब बिरामीको मुखमा केही अड्केको भए हटाइदिनुपर्छ। ल यो कुरा गर्नु पर्यो। यसपछि घाइतेले श्वास प्रश्वास क्रिया उपयुक्त ढङ्गबाट गरेको वा नगरेको त्यसलाई हेर्नुपर्छ है त। ल उपयुक्त ढङ्गले नगरेको भए कृत्रिम श्वास प्रश्वास गराउनुपर्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब घाइतेमा पर्याप्त रक्त सञ्चार नभएको भए बाह्य मुटु मर्दन जसलाई हामी मुटुको मालिस भनेर भन्छौँ त्यो गरी रक्त सञ्चार गराउनुपर्छ। ल अर्कोमा के गरिन्छ भन्दाखेरि घाइतेमा पर्याप्त रक्त सञ्चार नभएको भए मुटुको मालिस अर्थात् जुन मुटुको भाग छ बाहिर छातीमा हो त्यसलाई मालिस गरी रक्त सञ्चार गराउनुपर्छ। ल यति कुरा तपाईहरुले लेख्नु होला। अब विशेष गरेर प्राथमिक उपचारका मुख्य तरिकाहरू दुईवटा छन्, त्यही दुईवटा तरिकालाई लेखौँ है त। प्राथमिक उपचारका
मुख्य तरिका। मुख्य तरिका। ल अब पहिलो तरिका के छ भने कृत्रिम श्वास प्रश्वास क्रिया। कृत्रिम श्वास प्रश्वास क्रिया। त्यस्तै गरेर दोस्रोमा कार्डियक मसाज अथवा मुटुको मालिस। कार्डियक मसाज अथवा मुटुमा मालिस। ल यति कुरा तपाईहरुले गर्नुपर्ने हुन्छ है त प्राथमिक उपचारको मुख्य तरिका। अब यसको म व्याख्या गर्छु, तपाईहरुले एकदम ध्यानपूर्वक यसलाई सुन्नु होला है। यसलाई म व्याख्या गर्छु, लेखौन्न। ल त्यसलाई राम्रोसँग सुन्नुभयो भने तपाईहरुले सजिलै यसलाई गर्न सक्नुहुन्छ है त। अब म सुरुमा कृत्रिम श्वास प्रश्वास क्रियाको बारेमा व्याख्या गर्छु, त्यसलाई एकदम ध्यानपूर्वक सुनेर लेख्नु होला है त। ल अब कृत्रिम श्वास प्रश्वास क्रिया, ल यसलाई कसरी लेख्न सकिन्छ भने शरीरका सबै कोषमा रक्त सञ्चार हुनुपर्छ। घाइते वा बिरामीको रक्त सञ्चार ठिकसँग नभएको अवस्थामा घाइतेलाई मृत्युबाट बचाउन बिरामीको मुखमा मुख जोडेर कृत्रिम श्वास प्रश्वास गराउनुपर्छ। कृत्रिम श्वास प्रश्वास निम्न अनुसार गराउनुपर्छ। ल अब कृत्रिम श्वास प्रश्वास कसरी गराउने रहेछ त्यसको बारेमा बुझौँ है त। र त्यसलाई कसरी लेख्न सक्नुहुन्छ भने पहिलो त के गर्नु पर्यो, बिरामीलाई उत्तानो पारी सुताउने र तकिया वा प्राथमिक उपचारको विधि अनुसार तिघ्रालाई चाहिँ बिरामीको ढाड मुनि राखी टाउकोलाई पछाडितिर फर्काई श्वासनली, घाँटी र मुखलाई सिधा बनाउने। सुरुमा के गर्नु पर्यो भन्दाखेरि बिरामीलाई उत्तानो पारेर सुताउने र के गर्न सकिन्छ भने ढाडमा तकिया अथवा घुँडा राखेर तिघ्रा राखेर चाहिँ टाउको पछाडिको जुन श्वासनली, घाँटी र मुखलाई सिधा बनाउने गर्नुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भने मुखमा कुनै बाह्य वस्तु अड्केको छ भने निकाल्ने। त्यस्तै अर्को के गर्न सकिन्छ त्यो गरिसकेपछि भने एक हातले चिउँडो समय अर्को हातले मुख खोल्ने। एक हातले चिउँडो समय अर्को हातले मुख खोल्ने। त्यस्तै अर्को के गर्न सकिन्छ त्यो गरिसकेपछि भने बिरामीको मुखमा हावा ननिस्किने गरी मुख जोडेर बेसरी फुक्ने। यसरी फुक्दा बिरामीको छाती फुलेर आएको हुनुपर्छ। त्यसरी फुक्दाखेरि बिरामीको छाती फुलेर आएको हुनुपर्छ। अब त्यो प्रक्रिया चाहिँ के गर्ने भन्दाखेरि प्रत्येक 3-4 सेकेन्ड एकचोटि फुक्ने। प्रत्येक 3-4 चोटिमा एकचोटि फुक्ने गर्नुपर्छ। अब फुकिसकेपछि श्वास बाहिर निस्कन दिन एकछिन छोड्नुपर्छ। त्यसो गरिसकेपछि घाइतेले श्वास फेर्न नथालुन्जेल अथवा डाक्टरी सेवा प्राप्त नहुन्जेल उपचार गर्ने जो छ त्यसले चाहिँ यो क्रिया लगातार दोहोऱ्याइरहनु पर्छ। त्यस्तै घाइतेले श्वास फेर्न थालेपछि उसलाई न्यानो पारी राख्ने र जति सक्दो चाँडो स्वास्थ्य संस्था अथवा अस्पताल पुर्याउनु पर्छ भनेर लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, यसलाई म फेरि एकपटक दोहोऱ्याउँछु। जस्तै कृत्रिम श्वास प्रश्वास क्रियामा के गर्न सकिन्छ भने शरीरका सबै कोषहरूमा रक्त सञ्चार हुनुपर्छ। घाइते वा बिरामीको रक्त सञ्चार ठिकसँग नभएको अवस्थामा घाइतेलाई मृत्युबाट बचाउन बिरामीको मुखमा मुख जोडेर कृत्रिम श्वास प्रश्वास गराउनुपर्छ। कृत्रिम श्वास प्रश्वास निम्न अनुसार हामीले गराउन सक्छौँ। सुरुमा के गर्ने भन्दाखेरि बिरामीलाई उत्तानो पारी सुताउने र तकिया वा प्राथमिक उपचारको जुन बाक्सा अथवा जुन उपचार गर्ने मान्छेले तिघ्रा बिरामीको ढाडमुनि राखी टाउकोलाई पछाडितिर फर्काई श्वासनली, घाँटी र मुखलाई सिधा बनाउने। त्यस्तै अर्को के गर्न सकिन्छ त्यो गरिसकेपछि भने मुखमा कुनै वस्तु अड्किएको छ कि छैन त्यसलाई हेरेर निकाल्ने यदि अड्किएको रहेछ भने। त्यस्तै अब अर्को के काम गर्न सकिन्छ भने एक हातले चिउँडो समाई अर्को हातले मुख खोल्ने र अर्को के काम गर्न सकिन्छ भने बिरामीको मुखमा हावा ननिस्किने गरी मुखमा मुख जोडेर बेसरी फुक्ने। यसरी फुक्दा बिरामीको छाती फुलेर आएको हुनुपर्छ। र यति गरिसकेपछि अब यो क्रियालाई 3-4 सेकेन्डमा एकचोटि प्रत्येक 3-4 सेकेन्डमा एकचोटि यसलाई फुक्ने गर्नुपर्छ।
अब फुकिसकेपछि श्वास बाहिर निस्कन दिन एकछिन छोड्नुपर्छ र घाइतेले जुन श्वास प्रश्वास क्रिया नथालुन्जेलसम्म यसरी यसलाई यो कृत्रिम श्वास प्रश्वास क्रियालाई जारी नै राख्नुपर्छ र अन्तिममा घाइतेको जुन श्वास प्रश्वासको क्रिया फिर्ता हुन्छ अथवा घाइतेले श्वास फेर्न थाल्छ त्यसपछि उसलाई न्यानो पारी राखेर जति सक्दो चाँडो स्वास्थ्य संस्था अथवा अस्पतालमा पुर्याउनुपर्छ। ल यति चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ कार्डियक मसाज अथवा मुटुमा मालिस। ल यसको बारेमा पनि म व्याख्या गर्छु, यसलाई राम्रोसँग सुन्नु होला र तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल अब यसको व्याख्यामा के लेख्न सकिन्छ भने दुर्घटना हुँदा मानिसको मुटुको धड्कन बन्द भई मानिस बेहोस हुन सक्छ। यस्तो अवस्थामा मानिसले मुटुमा हल्का मसाज गरेर रक्त सञ्चार गराउनुपर्छ। यसका लागि आफ्नो कानले बिरामीको मुटुको धड्कन सुनेर बन्द भएको भए प्राथमिक उपचारकले चाहिँ त्यस्तो बिरामीको जुन मुटु छ त्यसलाई चाहिँ मसाज गराउनुपर्छ। अब कार्डियक मसाज कसरी गर्न सकिन्छ भन्दाखेरि सुरुमा बिरामीलाई उत्तानो पारी कडा ठाउँमा सुताउने, त्यसपछि छातीको बीच भागमा दुवै हत्केला एकमाथि अर्को गरी राखेर छिटो छिटो झड्का दिने, त्यसपछि एकपल्ट 4 झड्का जाने गरी थिच्ने र केही छिन रोक्ने, त्यसपछि प्रत्येक 4-5 सेकेन्डमा छातीमा थिच्ने कार्यलाई दोहोऱ्याउनु पर्छ। त्यो गरियो भने कार्डियक मसाज चाहिँ हुन्छ र बिरामी जुन बेहोसी अवस्थाबाट होस अवस्थामा आउन सक्छ है त। ल त्यही कुरालाई लेख्न सक्नुहुन्छ। अब मुटुमा मालिस गर्दा धेरैजसो अवस्थामा बिरामीलाई कृत्रिम श्वास प्रश्वास पनि दिनुपर्ने हुन्छ। यसकारण मुटुमा मालिस गरेपछि एकपटक कृत्रिम श्वास प्रश्वास दिनुपर्छ, अर्थात् कृत्रिम श्वास प्रश्वास दिएपछि पुनः मुटुको मसाज गर्नुपर्छ। हो यसरी फेरि कृत्रिम श्वास प्रश्वास दिनुपर्छ। ल सुरुमा कृत्रिम मुटुको मसाज गर्ने, कृत्रिम श्वास प्रश्वास दिने, फेरि मुटुको मसाज गर्ने, फेरि कृत्रिम श्वास प्रश्वास दिने, यसरी चाहिँ हामीले त्यो बिरामीको उपचार गर्नुपर्छ। अब यस प्रकार एकपछि अर्को गर्दै कृत्रिम श्वास र मुटुको मसाज साथसाथै गर्दै जानुपर्छ। एकै समयमा मुटुको मसाज र कृत्रिम श्वास प्रश्वास दिने काम गर्नु हुँदैन। ल हेर्नुहोस् त, एकै समयमा चाहिँ मुटुको मसाज र कृत्रिम श्वास प्रश्वास दिने काम हामीले गर्नु हुँदैन। रोकिएको मुटु फेरि नचल्दासम्म मुटुमा मालिस गर्ने क्रम जारी राख्नुपर्छ। रोकिएको मुटु फेरि नचल्दासम्म मुटुमा मालिस गर्ने काम जारी राख्नुपर्छ। ल यति चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब कार्डियक मसाजमा तपाईँले के लेख्न सक्नुहुन्छ भने दुर्घटना हुँदा मानिसको मुटुको धड्कन बन्द भई मानिस बेहोस हुन सक्छ। यस्तो अवस्थामा मानिसले मुटुमा हल्का मसाज गरेर रक्त सञ्चार गराउनुपर्छ। यसका लागि आफ्नो कानले बिरामीको मुटुको धड्कन सुनेर बन्द भएको भए प्राथमिक उपचारको तालिम लिएको व्यक्तिबाट मुटुको मसाज गराउनुपर्छ। कार्डियक मसाज चाहिँ गराउनलाई के गर्नुपर्छ भन्दाखेरि सुरुमा बिरामीलाई उत्तानो पारी कडा ठाउँमा सुताउने, त्यसपछि छातीको बीच भागमा दुवै हत्केला एकमाथि अर्को राखेर छिटो छिटो झड्का दिने, एकपल्टमा 4 झड्का जाने गरी थिच्ने र केही छिन रोक्ने, त्यसपछि प्रत्येक 4-5 सेकेन्डमा छातीमा थिच्ने कार्य दोहोऱ्याउनु पर्छ। अब यसरी मुटुको मालिस गर्दा धेरै जस्तो अवस्थामा बिरामीलाई कृत्रिम श्वास प्रश्वास पनि दिनुपर्ने हुन्छ। यसकारण मुटुमा मालिस गरेपछि एकपटक कृत्रिम श्वास प्रश्वास दिनुपर्छ, अर्थात् कृत्रिम श्वास प्रश्वास दिएपछि पुनः फेरि मुटुको मसाज अथवा मालिस गर्नुपर्छ र फेरि कृत्रिम श्वास प्रश्वास दिनुपर्छ। यस प्रकार एकपछि अर्को गर्दै चाहिँ मुटुको मसाज र कृत्रिम श्वास प्रश्वास दिने कति बेलासम्म भन्दा तबसम्म बिरामी होसमा आउँदैन। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। र अर्को कुरा सम्झिनु पर्ने, यसमा बुझ्नु पर्ने कुरा भनेको एकैचोटि श्वास प्रश्वास दिने र मुटुको मसाज गर्नु हामीले हुँदैन। अब रोकिएको मुटु फेरि नचल्दासम्म मुटुमा मालिस गर्ने क्रम जारी राख्नुपर्छ। ल यति कुरालाई चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। यो पछि हामी अर्को प्रश्न के छ भन्दाखेरि लु लाग्नुको लक्षण तथा प्राथमिक उपचार लेख्नुहोस् भनेर सोधेको छ। लु लाग्नुको लक्षण र प्राथमिक उपचार लेख्नुहोस् भनेको छ। ल अब के हो त लु लाग्नु, पहिला त्यसलाई व्याख्या गरौँ र यसको लक्षण के हो र यसको प्राथमिक उपचार के हो त्यसलाई नै लेखौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब लु लाग्नु भनेको के हो भन्दाखेरि गर्मी प्रदेशमा गर्मी याममा चल्ने तातो हावाले हिँड्दा काम गर्दा
खेल्दा असर गरी बेहोस हुने वा मुर्छा पर्ने अवस्थालाई हामी लु लाग्नु भनेर भन्छौँ, जसलाई हामी हिट स्ट्रोक भनेर भन्छौँ हो। अब लु लाग्दा शरीरको तापक्रम बढी भई अचेत हुने र मृत्यु समेत हुने गर्छ। अब यसका लक्षणहरू के हुन् भन्दाखेरि पहिलो त टाउको दुख्छ, त्यस्तै गरी रिँगाटा लाग्ने र बान्ता आउने, नाडी छिटो छिटो चल्ने, शरीरको तापक्रम 105 डिग्री सेल्सियसभन्दा बढी हुने, पेटको मांसपेशी दुख्ने, बिरामी अचेत हुने हो। यस्तो खालको लक्षणहरू देखा पर्छ है त। अब यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ भन्दाखेरि बिरामीलाई तुरन्त शीतल स्थान अथवा ठाउँमा लैजानुपर्छ र शरीरमा चिसो पानी छम्किनुपर्छ। अब त्यस्तै अर्को के गर्न सकिन्छ भने जतिसक्दो चाँडो शरीरको तापक्रम घटाउने उपाय गर्नुपर्छ। त्यस्तै अर्को के काम गर्न सकिन्छ भने बिरामी अर्धबेहोस अवस्थामा छ भने बिरामीलाई भुइँमा बसाउने र उसलाई आड दिई आराम गर्न लगाउनुपर्छ। त्यस्तै अर्को के काम गर्न सकिन्छ भने बिरामीले लगाएको लुगा खोलेर चिसो कपडा लगाइदिनुपर्छ। र अर्को के काम गर्न सकिन्छ भने प्राथमिक उपचार गर्दा रुमाल वा कपडा भिजाएर टाउकोमा राखिदिनुपर्छ। त्यस्तै बिरामीलाई यथाशीघ्र अस्पतालमा पुर्याउनुपर्छ। ल यसरी चाहिँ प्राथमिक उपचार गरिन्छ है त लु लाग्दा। ल यही कुरालाई हामी लेखौँ, एकदम सहज छ, केही गाह्रो छैन। ल अब सुरुमा त यसलाई लु लाग्नु भनेको के हो त्यसलाई व्याख्या गरौँ। यसको उत्तरमा गर्मी महिनामा अथवा गर्मी प्रदेशमा गर्मीयाममा चल्ने तातो हावाले हिँड्दा, त्यस्तै गरी काम गर्दा, खेल्दा असर गरी बेहोस हुने वा मुर्छा पर्ने अवस्थालाई लु लाग्नु अथवा हिट स्ट्रोक भनिन्छ भनेर तपाईहरुले लेख्न सकिन्छ। ल लु लाग्नु भनिन्छ। लु लाग्दा शरीरको तापक्रम बढी हुँदा अचेत हुने र मृत्यु समेत हुन सक्छ। ल यो कुरा पनि हामीले लेख्न सक्छौँ है त। लु लाग्दा शरीरको तापक्रम बढी अचेत हुने र मृत्यु समेत हुन सक्ने हुन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब यसको लक्षणहरू। ल के लक्षण देखा पर्छ लु लाग्दा भन्दाखेरि टाउको दुख्ने, त्यस्तै अर्को के हुन सक्छ रिँगाटा लाग्ने र बान्ता आउने, त्यस्तै अर्को के हुन सक्छ भन्दा नाडी छिटो छिटो चल्छ, त्यस्तै अर्को के हुन्छ भन्दाखेरि शरीरको तापक्रम 105 डिग्री सेल्सियस भन्दा बढी हुन्छ। त्यस्तै अर्को के हुन्छ भन्दा पेटको मांसपेशी दुख्छ, त्यस्तै अर्को
बिरामी अचेत हुन्छ। ल यस्तो खालको लक्षण देखा पर्छ है त लु लाग्दा। अब यो पछि प्राथमिक उपचारको तरिका। लु लाग्दा प्राथमिक उपचारको तरिका। ल प्राथमिक उपचारको तरिकामा के हुन्छ, अब के गरिन्छ भने सुरुमा बिरामीलाई तुरुन्त शीतल स्थानमा लैजानुपर्छ र शरीरमा चिसो पानी छर्कनुपर्छ। त्यस्तै जतिसक्दो चाँडो शरीरको तापक्रम घटाउने उपाय गर्नुपर्छ। जतिसक्दो चाँडो शरीरको तापक्रम घटाउने उपाय गर्नुपर्छ। ल अब अर्को के गरिन्छ भने बिरामीले लगाएको लुगा खोलेर चिसो कपडा लगाइदिनुपर्छ। बिरामीले लगाएको कपडा खोली चिसो कपडा लगाइदिनुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भने रुमाल वा कपडा भिजाएर टाउकोमा राखिदिनुपर्छ। रुमाल वा कपडा भिजाएर टाउकामा राखिदिनुपर्छ। ल अर्को के काम गर्न सकिन्छ भने बिरामीलाई चाहिँ भुइँमा बसाएर उसलाई आड दिई आराम गर्न लगाउनुपर्छ। यदि ऊ अर्धबेहोस अवस्थामा छ भने उसलाई सजिलोसँग राख्नुपर्छ। बिरामीलाई सजिलो हुने गरी राख्नुपर्छ। भुइँमा राख्नुपर्छ। भुइँमा अथवा शीतलमा राख्नुपर्छ र बिरामीलाई यथाशीघ्र अस्पताल पुर्याउनु पर्छ। अर्थात् जति चाँडो हुन सक्छ त्यति चाँडो बिरामीलाई अस्पताल पुर्याउनु पर्छ। बिरामीलाई यथाशीघ्र अस्पताल पुर्याउनु पर्छ। ल यति काम गर्नु पर्यो है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने लेख लाग्नु भनेको के हो, यसका लक्षण तथा प्राथमिक उपचारको तरिकाहरू लेख्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा लेख लाग्नु भनेको के हो बुझौँ, त्यसको लक्षण र प्राथमिक उपचारको बारेमा सुरुमा बुझौँ, सुन्नु होला र म यसको मुख्य बुँदाहरू लेखाइदिन्छु। ल समुद्र सतहबाट बढी उचाइतिर जाँदा शरीरभित्र अक्सिजनको पर्याप्त मात्रा पुग्न नसकी फोक्सो र मस्तिष्कमा असर पर्नुलाई लेख लाग्नु अर्थात् हाई अल्टिच्युड सिकनेस भनेर भनिन्छ। सामान्यतया 8000 मिटरको उचाइभन्दा माथि लेख लाग्न सक्छ। एकैचोटि धेरै उचाइमा चढ्दा लेख लाग्छ। अब यसका लक्षणहरू के छन् भन्दाखेरि थकाइ लाग्ने, नाडीको चाल घट्ने, रिङ्गटा लाग्ने हुन्छ। त्यस्तै वाकवाकी लाग्ने, बान्ता हुने र टाउको दुख्ने हुन्छ। अब यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ भने टाउको दुखेमा वा रिङ्गटा लागेमा उकालो चढ्न छोडी केही समय आराम गराउनुपर्छ। त्यसपछि शारीरिक अवस्था सामान्य भएपछि मात्र उकालो चढ्न दिनुपर्छ। त्यस्तै लेख लागेको व्यक्तिलाई तत्काल कम उचाइतर्फ झार्नुपर्छ र आराम लिएर पनि शारीरिक अवस्थामा सुधार नआएमा बिरामीलाई चाँडो तल ओह्राल्नुपर्छ। यसो गर्दा साधारण 300 देखि 500 मिटरसम्म तल ओह्राल्नुपर्छ।
अब आवश्यक भएमा बिरामीलाई अक्सिजन दिने व्यवस्था पनि गर्नुपर्छ र तातो पेय पदार्थ हामीले पिउन दिनुपर्छ, बिरामीलाई सान्त्वना दिनुपर्छ र सकेसम्म बिरामीको अवस्था धेरै नै गम्भीर छ भने अस्पताल अथवा स्वास्थ्य संस्थामा पुर्याउनुपर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यही कुरालाई थोरै लेखौँ। यसको उत्तरमा लु लाग्नु भनेको समुद्र सतहबाट बढी उचाइतिर जाँदा शरीरभित्र अक्सिजनको पर्याप्त मात्रा पुग्न नसकी फोक्सो र मस्तिष्कमा असर पर्नुलाई लेक लाग्नु अथवा हाई अल्टिट्युड सिकनेस भनिन्छ। ल यो कुरा हामीले लेख्न सक्छौँ है त। अब सामान्यतया 8000 मिटरको उचाइभन्दा माथि चाहिँ लेक लाग्न सक्छ। ल यो कुरा लेख्नु होला। अब एकैचोटि धेरै उचाइमा चढ्दा लेक लाग्छ, त्यो पनि लेख्न सकिन्छ। एकैचोटि धेरै उचाइमा चढ्दा लेक लाग्छ। ल यो कुरा लेख्नु होला है त। अब यसको लक्षणहरू, लेक लाग्नुको लक्षणहरू। ल यसको लक्षणमा के हुन्छ भने थकाइ लाग्ने, नाडीको चाल बढ्ने र रिङ्गटा लाग्ने। ल त्यस्तै गरी अर्को के हुन्छ भने वाकवाकी लाग्ने, बान्ता हुने र टाउको दुख्ने। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब यो पछि प्राथमिक उपचार, यसको प्राथमिक उपचार लेक लाग्दाखेरि प्राथमिक उपचार ल प्राथमिक उपचारमा के गरिन्छ भन्दाखेरि हामीले टाउको दुखेमा वा रिङ्गटा लागेमा उकालो चढ्न छोडी केही समय आराम गर्नु पर्छ। त्यसपछि शारीरिक अवस्था सामान्य भएपछि मात्र उकालो चढ्न
कल्लो चढ्न दिनुपर्छ। ल यो गर्न सकिन्छ। त्यसपछि अर्को के गर्न सकिन्छ भने प्राथमिक उपचारमा भन्दाखेरि लेक लागेको व्यक्तिलाई तत्काल कम उचाइतर्फ झार्नुपर्छ। ल लेक लागेको व्यक्तिलाई तत्काल कम उचाइतर्फ झार्नुपर्छ। ल त्यस्तै अर्को के गर्नुपर्छ भन्दाखेरि आवश्यक भएमा बिरामीलाई अक्सिजन दिने व्यवस्था गर्नुपर्छ। आवश्यक भएमा बिरामीलाई अक्सिजन दिने व्यवस्था गर्नुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने तातो पेय पदार्थ पिउन दिनुपर्छ। तातो पेय पदार्थ पिउन दिनुपर्छ। ल त्यो चिया हुनसक्छ अथवा तातो पानी हुनसक्छ। ल अब अर्को के गरिन्छ भने बिरामीलाई सान्त्वना दिनुपर्छ। र बिरामीको अवस्था गम्भीर छ भने तुरुन्त अस्पताल पुर्याउनुपर्छ। बिरामीको अवस्था गम्भीर भएमा अस्पताल वा स्वास्थ्य संस्था पुर्याउनुपर्छ। ल यति काम गर्नुपर्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि स्वस्थ जीवनयापनका लागि सुरक्षित जीवनशैली अपनाउनुपर्छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। ल अब एकदम सहज छ, केही गाह्रो छैन। अब यसलाई म व्याख्या गर्छु, तपाईँहरूले यसलाई ध्यानपूर्वक सुनेर लेख्नु होला है। यसमा म लेखाउन्न, सबै कुराहरू चाहिँ तपाईँहरूले सुनेर लेख्नु होला। ल अब यसमा सुरुमा के लेख्न सक्नुहुन्छ भने तपाईँहरूले यसको उत्तरमा दैनिक जीवनमा स्वस्थ रहन र जीवनलाई सुरक्षित बनाइराख्न नियमित रूपमा व्यवहारमा उतार्नु पर्ने हुन्छ र नियम वा जुन क्रियाकलाप छ त्योलाई हामीले सुरक्षित जीवनशैली भनेर भन्छौँ है त। दैनिक जीवनमा स्वस्थ रहन र जीवनलाई सुरक्षित बनाइराख्न नियमित रूपमा व्यवहारमा उतार्नुपर्ने नियम वा क्रियाकलापलाई सुरक्षित जीवनशैली भनेर भन्छौँ। ल सुरक्षित जीवनशैलीको पहिले हामीले चाहिँ परिभाषा दिनु पर्यो। अब सन्तुलित भोजनको सेवन, प्राणायाम र व्यायाम, त्यस्तै आराम र निन्द्रा, त्यसै गरेर शरीरको सरसफाइ सुरक्षित जीवनशैलीका आधार हुन्। त्यस्तै धुमपान मद्यपानबाट टाढा रहने, नियमित व्यायाम गर्ने, प्राणायाम गर्ने, समयमा खाने, त्यस्तै समय तालिका अनुसार व्यायाम गर्ने आदि सकारात्मक व्यवहारले सुरक्षित जीवनशैली विकास भई जीवनस्तर चाहिँ सुस्त हुन्छ। नियमित पोषण, शारीरिक गतिशीलता, पर्याप्त निन्द्रा तथा सुरक्षाका उपायको अवलम्बन, स्वस्थ खाना, तनाव व्यवस्थापन, धूम्रपान तथा मद्यपान त्याग, त्यस्तै सुरक्षित जीवनशैलीको आधार भएकाले यिनीहरूको अवलम्बन गर्नुपर्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब स्वस्थ रहन चाहिँ हामीले के गर्नुपर्छ भन्दा सुरक्षित जीवनशैली अपनाउनुपर्छ। त्यो कसरी गर्न सकिन्छ त्यसलाई म अब व्याख्या गर्दै जान्छु है त। ल पहिलो काम के गर्न सकिन्छ भने नियमित रूपमा स्वस्थ, सुरक्षित र पोषण सन्तुलित भोजनको सेवन गर्ने पहिलो काम। दोस्रो के गर्न सकिन्छ भन्दा
नियमित रूपमा प्राणायाम र शारीरिक व्यायाम गर्ने। त्यस्तै तेस्रोमा के गर्न सकिन्छ भन्दा आफू र आफ्नो परिवारलाई दुर्घटना तथा दुर्घटनाजन्य वस्तुबाट जोगाउने सुरक्षाका उपायहरू अपनाउने। त्यस्तै अर्को के गर्न सकिन्छ भने उचित रूपमा मानसिक तनावको व्यवस्थापन गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने आफू र आफ्ना परिवार तथा साथीभाइसँग सधैँ सुमधुर र आत्मीय सम्बन्ध कायम राख्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि नियमित रूपमा शरीरको सरसफाइ गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा धुम्रपान, मद्यपान र अन्य कुलतबाट टाढा रहने। त्यस्तै अर्को के गर्न सकिन्छ भने खराब लतमा फसेका साथीहरूबाट टाढा रहने। र अर्को के गर्न सकिन्छ भन्दाखेरि सकारात्मक जीवनशैली अवलम्बनमा सधैँ सुसूचित रहने र कुनै आकस्मिकतामा त्यसको लागि पनि तयार हुने। ल यति कुरा चाहिँ तपाईँहरूले गर्नुभयो भने स्वस्थ हामी रहन सक्छौँ र सुरक्षित जीवनशैली पनि बनाउन सक्छौँ, अपनाउन सक्छौँ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र विशेष गरेर तपाईँहरूले कसरी लेख्नु होला भने म यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु, म यसलाई लेखाउन यसलाई दोहोऱ्याउँछु। ल त्यही कुरा सुन्नु होला है। दैनिक जीवनमा स्वस्थ रहन र जीवनलाई सुरक्षित बनाइ राख्न नियमित रूपमा व्यवहारमा उतार्नुपर्ने नियम वा क्रियाकलापलाई हामी सुरक्षित जीवनशैली भन्छौँ। सन्तुलित भोजनको सेवन, प्राणायाम र व्यायाम, आराम र निन्द्रा, शरीरको सरसफाइ सुरक्षित जीवनशैलीका आधार हुन्। त्यस्तै धुम्रपान, मद्यपानबाट टाढा रहने, नियमित व्यायाम गर्ने, प्राणायाम गर्ने, समयमा खाने, समय तालिकाअनुसार व्यायाम गर्ने आदि सकारात्मक व्यवहारले सुरक्षित जीवनशैली विकास भई जीवन स्वस्थ हुन्छ। अब त्यस्तै नियमित पोषण, शारीरिक गतिशीलता, पर्याप्त निन्द्रा तथा सुरक्षाका उपायको अवलम्बन चाहिँ गर्न सकेमा, त्यस्तै गरेर तनाव व्यवस्थापन गर्न सकेमा धुमपान तथा मद्यपान त्यागी सुरक्षित जीवनशैली चाहिँ हामीले अवलम्बन गर्न सक्छौँ। ल अब सुरक्षित जीवनशैली अपनाउनको लागि र स्वस्थ रहनको लागि के गर्न सकिन्छ भन्दाखेरि पहिलो काम नियमित रूपमा स्वस्थ, सुरक्षित र पोषण सन्तुलित भोजनको सेवन गर्ने। त्यसै गरी अर्को के गर्न सकिन्छ भने नियमित रूपमा प्राणायाम र शारीरिक व्यायाम गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा आफू र आफ्नो परिवारलाई दुर्घटना तथा दुर्घटनाजन्य वस्तुहरूबाट जोगाउने सुरक्षाका उपायहरू अपनाउने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा उचित रूपमा मानसिक तनाव व्यवस्थापन गर्ने। त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि परिवार तथा साथीभाइसँग सुमधुर र आत्मीय सम्बन्ध कायम राख्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा नियमित रूपमा शरीरको सरसफाइ गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा धुम्रपान, मद्यपान तथा अन्य कुलतबाट टाढा रहने। त्यस्तै अर्को के गर्न सकिन्छ भने खराब लतमा फसेका जुन साथीहरू छन् उनीहरूबाट टाढै रहने। र अर्को सकारात्मक जीवनशैली अवलम्बनमा सधैँ सुसूचित रहने र कुनै आकस्मिकताका लागि सधैँ तयार भएर बस्ने। यति गरियो भने चाहिँ हामीले स्वस्थ जीवनशैली अथवा सुरक्षित जीवनशैली चाहिँ अपनाउन सक्छौँ है त। स्वस्थ जीवनयापनका लागि सुरक्षित जीवनशैली अपनाउन सक्छौँ। ल त्यही कुरालाई तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि विष लाग्नुका लक्षण, प्राथमिक उपचारका तरिका तथा बच्ने उपायहरू लेख्नुहोस् भनेर भनेको छ है त। ल एकदम सजिलो छ, यसको पनि केही गाह्रो छैन। र मैले सुरुमा यसलाई व्याख्या गर्छु र त्यसको मुख्य बुदाहरूलाई म लेखाइदिन्छु है त। ल अब विष लाग्नु भन्ने बित्तिकै यसलाई कसरी बुझौँ भन्दाखेरि यसको परिचय अथवा परिभाषा कसरी लेख्न सकिन्छ भने मुखद्वारा विभिन्न विष खाइएर ग्यास अथवा बाफ वा गन्धबाट रसायन शरीरभित्र पसेर र किरा, फट्याङ्ग्रा, सर्प, बिच्छी आदिले टोकेर विष शरीरभित्र पस्नुलाई विष लाग्नु भनिन्छ। ल हेर्नुहोस् त, विष लाग्नु भनेको के रहेछ भन्दाखेरि मुखद्वारा विभिन्न विष खाइएर ग्यास, बाफ वा गन्धबाट रसायन शरीरभित्र पसेर र किरा, फट्याङ्ग्रा, सर्प, बिच्छी आदिले टोकेर विष शरीरभित्र पस्नुलाई हामीले विष लाग्नु भनेर भन्ने रहेछौँ। अब यसका लक्षणहरू के हुन्छन् भन्दाखेरि विष शरीरमा पुगेपछि वाकवाक लाग्ने, बान्ता हुने हुन्छ। त्यस्तै बिरामी एकहोरो हुने, त्यसै गरी मुख, नाक, घाँटी, पेट आदि पोल्ने, त्यसै गरेर मुखमा फिँजाउने, त्यस्तै श्वास प्रश्वास ढिलो अवस्थामा चल्ने अथवा असामान्य हुने। त्यस्तै अर्को के हुन्छ भन्दा अत्याधिक पसिना आउने
वा छाला सुक्खा हुने। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि आँखाको नानी ठुलो वा सानो हुने र कहिलेकाहीँ बिरामी बेहोस हुने, त्यो कुरा देखिन्छ है त। ल अब यो पछि अर्को छ प्राथमिक उपचार। ल प्राथमिक उपचार कसरी गर्न सकिन्छ त विष लाग्दा भन्दाखेरि, यदि बिरामी होसमा छ भने के भएको, के खाएको थियो भनेर सोधेर यकिन गर्न पर्छ। यदि बिरामी होसमै छ भने उसले के विष खाएको हो कि अथवा उसलाई कुनै जीवजन्तुले टोकेको हो कि, सर्पले अथवा फट्याङ्ग्राले, त्यसै गरी किराले केले टोकेको अथवा उसले विष खाएको हो कि, अर्थात् के कारणले चाहिँ उसको शरीरमा विष पुगेको त्यो थाहा पाउनुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भने बिरामीले निल्न सक्ने अवस्था भएमा उसलाई दुध वा पानी खुवाउनुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा मट्टीतेल, पेट्रोल, एसिड, क्षार आदि विषहरू निलेको छ भने बान्ता गराउनु हुँदैन। अन्य विष सेवन गरेको छ भने बान्ता गराउनुपर्छ, तर बान्ता गराउनको लागि बिरामी होसमा हुनुपर्छ। ल हेर्नुहोस् त, बिरामी पेट्रोल, एसिड, क्षार आदि विषहरू निलेको छ भने बान्ता गराउनु हुँदैन। अन्य विष सेवन गरेको छ भने बान्ता गराउनुपर्छ, तर बान्ता गराउनको लागि बिरामी होसमा हुनुपर्छ। ल यदि बान्ता गरेको छ भने उसको घाँटी तथा मुख सफा गरिदिनुपर्छ। बान्ताको नमुना परीक्षणका लागि बिरामीसँगै अस्पताल पठाउनुपर्छ। त्यस्तै रोगीले प्रयोग गरेको विषको खाली शीशी वा भाँडो उपलब्ध भए सो समेत अस्पतालमा पुर्याउनुपर्छ। त्यस्तै रोगीलाई जतिसक्दो चाँडो अस्पताल पुर्याउनुपर्छ। ल यो चाहिँ प्राथमिक उपचार भयो है त। अब अर्को बच्ने उपाय, कसरी बच्न सकिन्छ विष लाग्नुबाट, त्यसलाई पनि बुझौँ है त। घरमा दुर्घटना भएको छ भने घटना पुनः दोहोरिन नदिनुको लागि आवश्यक सतर्कता हामीले अपनाउनुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भने घरमा भएका मुसा मार्ने औषधि, त्यस्तै मट्टीतेल, कीटनाशक औषधि आदिलाई बालबालिकाहरूको पहुँचबाट बाहिर राख्नुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने विषाक्त औषधिहरूलाई नामाङ्कित गरेर राख्नुका साथै सकभर त्यसको वास्तविक अर्थात् सक्कली भाँडामा नै राख्नुपर्छ। र अर्को के गर्न सकिन्छ भने जङ्गलबाट ल्याएका र नचिनिएका फलफुल तथा सागसब्जी खानु हुँदैन। त्यस्तै अर्को के गर्न सकिन्छ भने बच्नका लागि, विष लाग्नबाट बच्नको लागि डिब्बा बन्द वा सिलबन्द गरी तयार भएका जुन खाद्य र पेय पदार्थहरू छ त्यसलाई प्रयोग गर्नु भएन। त्यस्तै अर्को कुरा भनेको बासी सडेकालेका तथा बजारमा बेचिने खुल्ला पदार्थहरू खानु भएन। र अर्को के गर्न सकिन्छ भन्दाखेरि रोगको उपचारको सिलसिलामा प्रयोग हुने औषधिहरू चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह अनुरूप मात्रै प्रयोग गर्नुपर्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसलाई म थोरै लेखाइदिन्छु छोटकरीमा, त्यसलाई पनि हेर्नु होला है त। ल अब विष लाग्नु भनेको के हो सुरुमा त्यो लेखौँ है। मुखद्वारा विभिन्न विष खाइएर अथवा ग्यास, विषालु ग्यास, बाफ वा गन्धबाट रसायन शरीरभित्र पसेर र अथवा किरा, फट्याङ्ग्रा, सर्प, बिच्छी आदिले टोकेर विष शरीरभित्र पस्नुलाई विष लाग्नु अथवा पोइजनिङ भनिन्छ। ल अब यसको लक्षणहरू, विष शरीरमा लाग्दाखेरि
के लक्षणहरू देखा पर्छन् भन्दाखेरि वाक वाक लाग्नु, बान्ता हुनु, वाक वाक लाग्नु अथवा बान्ता हुनु। त्यस्तै अर्को बिरामी एकहोरो हुनु। एकहोरो हुनु। त्यस्तै अर्को भनेको मुख, नाक, घाँटी, पेट आदि पोल्नु। मुख, नाक, घाँटी, पेट आदि पोल्नु। त्यस्तै अर्को भनेको मुखमा फिँजाउनु। मुखमा फिँजाउनु। त्यस्तै अर्को भनेको श्वास प्रश्वास ढिलो अथवा असामान्य हुनु। श्वास प्रश्वास ढिलो अथवा असामान्य हुनु। त्यस्तै अत्याधिक पसिना आउनु वा छाला सुक्खा हुनु। अत्याधिक पसिना आउनु वा छाला सुक्खा हुनु। त्यस्तै आँखाको नानी ठुलो वा सानो हुनु। आँखाको नानी ठुलो वा सानो हुनु। ल त्यस्तै अर्को के हुन्छ भन्दाखेरि बिरामी कहिले होसमा कहिले बेहोसमा हुनु। ल त्यो पनि हुनसक्छ है। बिरामी कहिले होसमा त कहिले बेहोस हुनु। ल यो कुरा लेख्न सक्नुहुन्छ। अब यसको प्राथमिक उपचार विष लाग्दाखेरिको प्राथमिक उपचार के गर्न सकिन्छ भन्दाखेरि पहिलो काम के गर्न सकिन्छ भने यदि बिरामी होसमा छ भने ल यही हो है मुख्य कुरा। यदि बिरामी होसमा छ भने के भएको र के खाएको थियो भने भनी सोधेर यकिन गर्नुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि बिरामीले निल्न सक्ने अवस्थामा भए उसलाई दुध वा पानी खुवाउनुपर्छ। बिरामीले निल्न सक्ने भए उसलाई दुध वा पानी खान दिनुपर्छ। ल त्यस्तै अर्को के गर्न सकिन्छ भने यदि बान्ता गरेको छ भने उसको घाँटी तथा मुख सफा गरिदिनुपर्छ। उसको घाँटी तथा मुख सफा गर्नुपर्छ। ल अब अर्को कुरा के गर्न सकिन्छ भने यदि मट्टीतेल, पेट्रोल, एसिड, क्षार आदि विषहरू निलेको छ भने बान्ता गराउनु हुँदैन। यदि
मट्टीतेल, त्यस्तै गरेर पेट्रोल, एसिड, क्षार आदि विष निलेको छ भने बान्ता गराउनु हुँदैन। ल अब यदि अन्य विष सेवन गरेको छ भने बान्ता गराउनु पर्छ। ल यसरी बान्ता गराउँदाखेरि चाहिँ ऊ होसमा हुनुपर्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र अब अर्को कुरा के छ भने बान्ताको नमुना परीक्षणका लागि बिरामीसँगै अस्पताल पठाउनु पर्छ। बान्ताको नमुना परीक्षणका लागि बिरामीसँगै अस्पताल पठाउनु पर्छ। ल यो कुरा तपाईले ख्याल गर्नु होला। र अब अर्को भनेको रोगीलाई जतिसक्दो चाँडो अस्पताल पुर्याउनु पर्छ। रोगीलाई जतिसक्दो चाँडो अस्पताल पुर्याउनु पर्छ। ल यति काम गर्नुपर्छ है त। अब अर्को बच्ने उपाय, विष लाग्नुबाट बच्ने उपाय। ल पहिलो उपाय के गर्न सकिन्छ भन्दाखेरि घरमा दुर्घटना भएको छ भने पुनः त्यसलाई हुन नदिन आवश्यक सतर्कता अपनाउने। ल त्यस्तै गरी दोस्रोमा के गर्न सकिन्छ भने अर्को बुँदामा घरमा भएको मुसा मार्ने औषधि, मट्टीतेल, कीटनाशक औषधिलाई बालबालिकाहरूले नभेट्ने ठाउँमा राख्ने। घरमा भएको मुसा मार्ने औषधि, त्यस्तै गरेर मट्टीतेल, कीटनाशक औषधि, आदिलाई बच्चाहरूले नभेट्ने ठाउँमा राख्ने। ल अर्को के गर्न सकिन्छ भने विषहरूलाई सक्कली भाँडामै हालेर राख्ने। विषहरूलाई त्यही सक्कली भाँडा भनेको विषकै भाँडामा रहन दिने। विषहरूलाई विषकै भाँडामा, अन्य सिसीहरूमा नखनाएर राख्ने, विषकै भाँडोमा राख्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने जङ्गलबाट ल्याएका नचिनेका फलफुल नखाने। त्यस्तै गरेर डिब्बा बन्द वा सिलबन्द भएका खानेकुरा नखाने।
ल यति कुरा गर्न सक्नुहुन्छ। त्यस्तै बासी सडेको गलेको र बजारमा खुल्ला पाइने पदार्थहरू नखाने। बजारका खुल्ला पदार्थहरू नखाने। ल यति कुरा हामीले गऱ्यौँ भने विष लाग्नुबाट हामी बच्छौँ। ल भाइ बहिनीहरू, अब हामीले यो सँगसँगै अब यो एकाइ 10मा रहेको स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको एकाइ 10मा रहेको प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा भन्ने एकाइको सम्पूर्ण छोटो प्रश्न उत्तर, त्यसै गरी अति छोटो प्रश्न उत्तर र लामो प्रश्न उत्तर चाहिँ सकिसक्यौँ। र यो सँगसँगै एकाइ हामीले स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको एकाइ सबै सकिसक्यौँ। र तपाईँहरूले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है। र सबै भिडियो हेरेर एससीको लागि फाइनल तयारी गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको लागि यो भिडियोहरू लिएर आएको छौँ र एससीको तयारी गर्न सजिलो होस् तपाईँहरूलाई भनेर यो सबै भिडियोहरू लिएर आएको छौँ। र यो भिडियो कुनै पनि नछुटाइ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि एससीमा सबैभन्दा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। र योभन्दा अघिको भिडियोहरू हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कुनै समस्या पऱ्यो, जिज्ञासा लाग्यो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर अथवा वाट्सएपमा पनि आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यो विषय मात्र नभई अन्य विषयहरूको बारेमा पनि तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिन नभुल्नुहोला। र एससी तयारी गर्दै गरेका सबै साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू, अब एससीको परीक्षामा एकदम राम्रोसँग लेख्नुहोला, केही गाह्रो छैन, एकदम सजिलो छ। र विशेष गरेर तपाईँहरूले यो मैले यहाँ लेखाएका बुँदाहरूलाई याद गर्नुभयो र आफ्नो शैलीमा त्यसलाई त्यो परीक्षामा लेख्नुभयो भने तपाईँहरूले पक्कै पनि एससीमा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ है त। ल तपाईँहरूको परीक्षा राम्रो होस्। ल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।